स्वागत छ विद्यार्थी साथीहरुलाई आजको यस क्लासमा। हामीले अहिले चक्रीय ब्याज सम्बन्धी रहेर केही हिसाबहरू गरिरहेका छौं। हाम्रो केही दिनदेखि चाहिँ चक्रीय ब्याजमा रहेको छ हाम्रो क्लास। यदि अहिले तपाईले पार्ट 4 हेर्दै हुनुहुन्छ भने पार्ट 1 देखि 3 हेर्नु होला, तपाईहरुले बुझ्न एकदम सजिलो हुनेछ। अब चाहिँ हामीले केही चक्रीय ब्याजका हिसाबहरू गरौँ है। म क्वेशन पढेर सुनाउँदै छु तपाईहरुलाई है। एक्स नाम गरेको कुनै मानिसले रु 24,000 समय 3 वर्षका लागि वार्षिक ब्याज दर 12.5% मा कुनै बैंकबाट, यहाँ हेर्नु होला मैले साना अक्षरबाट लेख्दै छु, यो त साधारण ब्याजको शर्तमा हो है। यसले चाहिँ जति पैसा ल्याउँछ बैंकले साधारण ब्याज दिने शर्तमा लिएर आउँछ। 12.5% मा कुनै बैंकबाट साधारण ब्याजको शर्तमा कर्जा लिएर वाइलाई सोही रकम सोही ब्याज दरमा 3 वर्षकै लागि चक्रीय ब्याजको शर्तमा दिएछ। अब यस कारोबारमा एक्सलाई नाफा वा नोक्सान के हुन्छ पत्ता लगाउनुहोस् र कति रकम नाफा वा नोक्सान पत्ता लगाएर नाफा वा नोक्सान हुनुको कारण पनि लेख्नुहोस् भनेछ। हामीले चाहिँ यहाँ 24,000 रुपियाँ चाहिँ त्यसले पहिले बैंकबाट चाहिँ एक्स भन्ने नाम गरेको मान्छेले चाहिँ बैंकबाट 24,000 3 वर्षको लागि 12.5 ब्याज दरमा साधारण ब्याजको शर्तमा लिएर वाइलाई चाहिँ त्यसैले चक्रीय ब्याजको शर्तमा पैसा दिएछ। अब यसलाई चाहिँ नाफा वा नोक्सान के हुन्छ हिसाब गरेर हेरौँ है। अब हामीले यसलाई समाधान गरौँ है। म के दिएछ पहिले त्यो टिप्दै जान्छु। सबैभन्दा पहिले हामीले सावा चाहिँ कति दिएछ हामीलाई, सावा पी भनेको चाहिँ हामीलाई दिएछ 24,000। अनि त्यसै गरी समय टी भनेको चाहिँ कति दिएछ, समय टी 3 वर्ष। अनि ब्याज दर चाहिँ ब्याज दर आर भनेको हामीले दिएछ 12.5% यति दिएछ। अब यसले चाहिँ पहिले के गरेछ भने यो यति पैसा चाहिँ एक्स नाम गरेको व्यक्तिले बैंकबाट लिएछ। एक्स नाम गरेको व्यक्तिले यो पैसा चाहिँ बैंकबाट एक्स नामको व्यक्तिले ल्याछ। यहाँ चाहिँ यसले एसआई को शर्तमा ल्याछ। यसले फेरि पैसा वाइले दिएछ, वाइले चाहिँ यसले सीआई को शर्तमा दिएछ। यसले भन्न खोजेको यही हो। यता हेर्नुला है, बैंकबाट एसआई को शर्तमा, यो एसआई को शर्तमा साधारण ब्याजको शर्तमा एक्स ले ल्याछ। अनि सोही पैसा अनि सोही ब्याज दर अनि 3 वर्षकै लागि फेरि उले चाहिँ सीआई को शर्तमा वाइलाई चाहिँ दिएछ। अब यसको अर्थ के हुन्छ भने सीआई र एसआई को फरक कति हुन्छ भनेर हामीले चाहिँ त्यो चाहिँ निकाल्ने हो है। कति हुन्छ भनेर त्यो हामीले निकाल्ने पर्छ यसमा। अब पहिले हामीले के निकाल्नु पर्यो त, हामीले पहिले सीआई निकाल्नु पर्यो। अब सीआई एसआई जे निकाले पनि हुन्छ। म सीआई निकाल्न लागे। सीआई निकाल्नको लागि हाम्रो फर्मुला पी 1 + r/100 को पावर t माइनस 1 p पोस्टमा, यो पोस्ट हो 1 + r/100 को पावर t माइनस 1। अब यसरी चाहिँ हामीले यो निकालो। पी भनेको हाम्रो 24,000 छ। अनि 1 यो चाहिँ कति छ, 1 + r भनेको 12.5 यति छ। यसको पावर चाहिँ कति भयो, समय भनेको 3 वर्ष दिएछ माइनस 1। अब हेरौँ है कति हुन्छ। 24,000 को मैले त्यही लेखेँ। यो चाहिँ कति हुन्छ 112.5 यतिकै हाम्रो के हुन्छ। यो यताबाट मैले लस लिएर यो मिलाएको है, माइनस 1 यो छँदैछ। अब यो चाहिँ कति हुन्छ अब गर्दाखेरि 1.125 को पावर 3 माइनस 1। कुनै पनि स्टेप नछुटाएर गर्दैछु तपाईहरुले है।
यो चाहिँ कति हुन्छ हाम्रो 1.125 को पावर चाहिँ कति हुन्छ यति हुन्छ है यति -1 यो चाहिँ हाम्रो यति हुन्छ मैले यो सबै लेखेको छु पावरमा जति पनि आछ सबै लेखेको छु किनभने यदि यसरी लेखिएन भने चाहिँ पछि फेरि फरक पर्न जान्छ अनि त्यही भएर मैले पावरमा आएको कुरा चाहिँ पुरै लेखेको छु यो 1 चाहिँ हाम्रो यो फर्मुलामा आइरहेको छ है अब हामीले के गर्छौं भने यसले यो 24000 ले यसलाई पनि गुणन गर्नुपर्ने हुन्छ यता 1 सँग पनि गुणन गर्नुपर्ने हुन्छ अब यसलाई गुणन गर्नु त कति हुन्छ है अब यसलाई हामीले गर्दाखेरि चाहिँ कति हुँदो रहेछ 34171.875 अनि यो चाहिँ 1 को त्यही नै भइगयो 24000 यो को है फेरि 9 जस्तो यति छ 34171 यतिबाट यति हामीले माइनस गरेपछि हाम्रो के आउँछ चक्रीय ब्याज आउँछ हाम्रो के आउँछ सीआई यो चाहिँ हाम्रो सीआई आउँछ है यो 34171 बाट 24000 माइनस गर्दाखेरि हाम्रो कति आउँछ 10171 point कति छ 875 यति चाहिँ हाम्रो उ आयो यति चाहिँ हाम्रो चक्रीय ब्याज आयो है अब हामीले साधारण ब्याज निकालौं यसै गरी है यसको अब हामीले के निकाल्नु पर्छ यसको साधारण ब्याज एसआई साधारण ब्याज एसआई भनेको हाम्रो साधारण ब्याज एसआई भनेको PTR अपन 100 PTR अपन 100 छ है अब यो P भनेको कति छ हाम्रो यहाँबाट गरे है मैले यो एसआई भनेको यहाँबाट लेखे एसआई भनेको 24000 टी भनेको 3 वर्ष यो चाहिँ आर भनेको 12.5 यति छ यो चाहिँ 100 अब यति भयो यसले चाहिँ दुईटा यतातिर यो काट्यो है यतितिर दुईटा यो काट्दाखेरि चाहिँ यो हाम्रो कति हुन यो कति हुन जान्छ यो सबै गर्दाखेरि 9000 हुन जान्छ है तपाईहरुले क्याल्कुलेट गर्नु होला यो चाहिँ 9000 हुन जान्छ अब हामीले निकाल्ने भनेको सीआई माइनस एसआई हो के न हामीले प्रश्न अनुसार सीआई माइनस एसआई गर्दा सीआई माइनस एसआई गर्दाखेरि कति हुन्छ 10171 कति छ 875 माइनस अहिले लिएको हामीले 9000 यति चाहिँ हामीले माइनस गर्दाखेरि हाम्रो कति आउँछ 1171.875 यति चाहिँ हाम्रो एन्सर आउँछ एन्सर पनि के हुन्छ त अब यति चाहिँ हाम्रो फरक आउँछ अब तपाईहरुलाई यति चाहिँ हाम्रो यो अब के आउँछ त यो नाफा भयो कि नोक्सान भयो भनेर तपाईहरुले आफै हिनेरबाट मूल्याङ्कन गर्न सक्नुहुन्छ त्यो x ले बैंकलाई दिने ब्याज भनेको x ले बैंकलाई दिने ब्याज भनेको कति हुन्छ त साधारण ब्याजको शर्तमा ल्याएको थियो 9000 हुन्छ x ले दिने ब्याज लेखम है x ले दिने ब्याज अनि y ले दिने ब्याज कति हुन्छ दिने ब्याज भनेको हाम्रो माथि निकालेको छ हामीले 10171.875 यति भनेपछि यो y ले दिने भनेको x लाई हो x ले दिने भनेको बैंकलाई हो के न त्यही भएर यसलाई चाहिँ x ले चाहिँ कति फाइदा गर्दो रहेछ त बैंकले दिएर पनि यसले चाहिँ 1171 रुपैयाँ आफूलाई बचाउँदो रहेछ फाइदा रहेछ अनि फाइदाको कारण के भनेपछि साधारण ब्याज भन्दा चक्रीय ब्याजमा चाहिँ फेरि ब्याजलाई पनि फेरि ब्याजको पनि सामामा राखेर ब्याज जोडिने भएको हुनाले हाम्रो चक्रीय ब्याज धेरै हुन्छ भनेर त्यसरी हामीले कारणमा लेख्न सक्छौं है
अब यही हिसाब म तपाईहरुलाई अर्को तरिकाले गर्दैछु है। अर्को तरिकाले अलि सर्टकट तरिकाले गर्न सिकाउँछु है। जस्तो 3 वर्षको भनिया छ, 3 वर्षमा हुने साधारण ब्याज र चक्रीय ब्याज का लागि है, 3 वर्षमा हुने साधारण ब्याज र चक्रीय ब्याजका लागि म तपाईहरुलाई एउटा फर्मुला दिन्छु। यो फर्मुलाबाट हामीले डाइरेक्ट निकाल्न सक्छौं। यो डी भनेको यिनीहरु बीचमा हुने डिफरेन्ट भनेको है। यो चाहिँ के हुन्छ, पी आर स्क्वायर 300 प्लस आर अनि अपनमा चाहिँ 100 को पावर 3। यसले कस्तो, यो फर्मुलाले कस्तो बेला काम गर्छ भने हाम्रो चाहिँ पैसा चाहिँ अहिले यस्तो केसमा के यहाँ के छ भने पैसा पनि सेम छ, ब्याज दर पनि सेम छ, समय भनेको 3 वर्ष छ। यदि पैसा पनि सेम छ, ब्याज दर पनि सेम छ, तर समय 3 वर्ष छैन भने यसले चाहिँ काम गर्दैन है। मैले त्यही भएर लेख्दै छु 3 वर्षमा हुने साधारण ब्याज र चक्रीय ब्याजको फरक, चक्रीय ब्याजको लागि भनेर लेख्दै छु। यो चाहिँ फरक हो है, चक्रीय ब्याजको हाम्रो, किनकि क्वेशनमा फरक भयो हुनाले मैले त्यसरी लेख्दै छु। यो कति छ हाम्रो 24,000 छ अनि आर स्क्वायर भनेको कति हुन्छ, 80 को चाहिँ स्क्वायर हुन जान्छ। पोस्ट भित्र कति छ 300 प्लस आर भनेको 12.5 छ, हो कि हैन। अब यो चाहिँ कति भयो 100 को क्यूब, यो फर्मुलामै छ। यो चाहिँ कति हुन्छ, अब यति छँदैछ। यो चाहिँ कति हुन्छ 156.25, यसको यो स्क्वायर चाहिँ यति हुन्छ है। अब यो चाहिँ कति हुनुभयो 312.5। अब मैले के गरिदिन्छु भने यसलाई यो क्यूब चाहिँ खोलिदिन्छु है। मैले यति उधारी हेर्नु, यहाँ 3वटा 0 छ, यहाँ 3वटा 0 छ है। यहाँ 3वटा 0, यहाँ 3वटा 0 काट्यो। अब अरु चाहिँ यता माथितिर गरौ है, यतातिर गर्दा पनि हुन्छ। अब हाम्रो कति आउँछ 24,156.25 इन्टु 312.5 बाई कति छ, यति छ है, यति 0 छ। अब हामीले यो चाहिँ कति हुन्छ भने यति माथितिरको उ गर्दाखेरि कति हुन्छ भने यो चाहिँ माथि तपाईहरुको यो गुणन गर्दाखेरि यति हुन्छ है। अब यो अपनमा यति छँदै छ। अब हामीले यो 3वटा 0 लाई काट्दाखेरि यताबाट पछाडिबाट यो 7, 5, 8 लाई छोडेर यहाँनिर पोइन्ट राखेपछि हाम्रो एन्सर आउँछ। यो चाहिँ डिभाइड गरेको हो के 1171, यति चाहिँ 0.875। यो चाहिँ हाम्रो यताबाट पनि अघि पनि हाम्रो सेम आथ्यो, फरकको लागि आउन सक्छ। तर मैले तपाईहरुलाई एउटा कुरा के भन्छु भने यसरी पनि एन्सर निकाल्न सकिन्छ। तर मैले तपाईहरुलाई के भन्छु भने हिजो पनि मैले तपाईहरुलाई एउटा फर्मुला लेखाइदिएको थिएँ, 2 वर्षको लागि भनेको थिएँ। यदि सावा पी भनेको हाम्रो कति छ x छ अनि ब्याज दर r भनेको y% छ र समय, मैले रातो लेख्दैछु ताकि समयमा तपाईहरुको ध्यान जाओस्, यहाँ 2 वर्ष छ है, 2 वर्ष छ। यस्तो बेला चाहिँ हाम्रो फर्मुला के हुन्छ भने डिफरेन्ट, यिनीहरुको फरक निकाल्नको लागि सर्टकट वाला फर्मुला के हुन्छ भने यिनको फरक भनेको कति हुन्छ भने पी आर अपन 100 को स्क्वायर हुन्छ। सावा हामीले दिइराखे हुन्छ
समय भनेको 2 वर्षको केसमा मात्रै यो लगाउने हो, त्यही भएर यहाँ समयको युज भएको छैन यो फर्मुलामा। तर यो फर्मुला आउने भनेकै 2 वर्षको फरकमा आए बेला, मतलब सावा पनि सेम हुनु पर्यो, चक्रीय ब्याज र साधारण ब्याजको ब्याज दर पनि सेम हुनु पर्यो, अनि त्यही भएर 2 वर्षको लागि त्यो फरक हुँदाखेरि हामीले यो फर्मुला लगाउन सक्छौँ। तर अघि मैले गरेको फर्मुला फेरि तपाईहरूलाई कस्तो हुन्छ भने सावा मानन पी भनेको हाम्रो ए छ, सावा पी भनेको हाम्रो ए छ, अनि ब्याज दर आर भनेको चाहिँ बी छ, अनि समय भनेको टी भनेको चाहिँ 3 वर्ष छ हो। 3 वर्षमा फेरि हामीले यो फर्मुला नलगाएर 3 वर्षको हुँदाखेरि फेरि हामीले यो फर्मुला लगाउँछौँ। अघि मैले तपाईहरुले हिसाब गराएको कुन फर्मुला गराएको थिएँ मैले, डिफरेन्ट भनेको पीआर स्क्वायर 300 प्लस आर अपन 100 को क्यूब, यो फर्मुला लगाउने हुन्छ। यो फर्मुलाले मात्रै 3 वर्षको लागि काम गर्छ, यो फर्मुलाले मात्रै 2 वर्षको लागि काम गर्छ। र एउटा सबैभन्दा पहिले ध्यान दिनुपर्ने कुरा भने के भने सावा पनि सेम हुनुपर्छ, साधारण ब्याज र चक्रीय ब्याजमा लगाएको सावा र ब्याज दर पनि सेम हुनुपर्छ। त्यस्तो कन्डिसनमा मात्रै यो फर्मुलाले काम गर्छ, हैन भने तपाईहरुले सीआई माइनस एसआई को फर्मुला फर्मुला लगाएर गरेपछि गर्नुपर्छ, यदि यो सेम दिएको छैन भने चाहिँ है। सेम दिए यसले चाहिँ सेम दिएको बेला पनि काम गर्छ, नदिएको बेला पनि भयो, किनकि यहाँबाट हामीले साधारण ब्याज निकाल्न सक्ने भयौँ, चक्रीय ब्याज निकाल्न सक्ने भयौँ। यस्तो कन्डिसनमा चाहिँ हाम्रो किनभने पी हाम्रो अलग पी छैन, यहाँ साधारण ब्याजको लागि पनि एउटै पी प्रयोग भइरहेछ फर्मुलामा, चक्रीय ब्याजको लागि पनि एउटै पी भइरहेछ, आर पनि सेम भइरहेछ। त्यही भएर सेम पी र आर भएको केसमा चाहिँ 2 वर्षको लागि यो, 3 वर्षको लागि यो गर्नु होला। अब अर्को क्वेशन हेरौँ हामीले है। अब अर्को क्वेशन म तपाईलाई पढेर सुनाउँछु। अघिनको क्वेशन चाहिँ हाम्रो अलिक फरक थियो, त्यस्तै क्वेशनलाई त्यसरी पनि दिन सक्छ, यसरी पनि दिन सक्छ, त्यो भएर यो क्वेशन ल्याएको छु है मैले। रु 7500 को वार्षिक 12% ब्याज दरमा 3 वर्षमा हुने साधारण ब्याज र चक्रीय ब्याजमा कतिको फरक आउँछ हिसाब गरी निकाल्नुहोस् भनेको छ। क्वेशन चाहिँ सेम छ, त्यसरी पनि दिन सक्छ, यसरी पनि दिन सक्छ, त्यही भएर यस्तो खाले क्वेशन अर्को पनि हेरौँ भनेर ल्याएको छु मैले। यसलाई गरौँ है। अब यसलाई समाधान गरौँ है हामीले। अब पहिले के दिएको छ, पहिले त्यो चाहिँ हामीले टिपा मेरोतिर हामीले दिएको छ सावा पी भनेको हामीले रु कति दिएको छ 7500 दिएको छ, अनि आर ब्याज दर आर भनेको चाहिँ 12% छ, अनि समय चाहिँ हाम्रो 3 वर्ष छ है। समय अघि जस्तो क्वेशनलाई यसरी पनि दिन सक्छ, त्यसरी पनि दिन सक्छ, अनि तपाईहरु कन्फ्युज हुनु भएन जताबाट पनि दिए पनि है। म त्यही भएर चाहिँ यसरी लेखेर एउटा भाषा फरक छ, म्याथमा चाहिँ भाषा फरकले पनि कतिपय विद्यार्थीले क्वेशन छोड्ने स्थिति हुन्छ। त्यही भएर चाहिँ मैले यसरी पनि लेखेको एउटा, अनि त्यसरी पनि लेखेर अर्को लिएर आएको छु है। अब यहाँ भनेको पनि सेम हो, हेर्नुस् यहाँ के भनेको छ भने यति ब्याज दरमा चक्रीय साधारण ब्याज र चक्रीय ब्याजमा कतिको फरक आउँछ भनेर भनेको छ। साधारण ब्याज र चक्रीय ब्याजको फरक भनेको त्यही हाम्रो सीआई माइनस एसआई भनेको हो, हैन? सीआई माइनस एसआई भनेको हो। अब सीआई माइनस एसआई निकाल्दाखेरि हामीले सीआई निकाल्नु पर्ने भयो। सबभन्दा पहिले सीआई चाहिँ मैले अघि चाहिँ कसरी निकालेको थिएँ भनेपछि सीआई को डाइरेक्ट फर्मुला लगाएर सीआई भनेको पी 1 प्लस आर अपन 100 को पावर टी माइनस 1 यसरी गरेको थिएँ मैले। सीआई को डाइरेक्ट फर्मुला लगाएर अहिले चाहिँ मैले तपाईहरुले यताबाट पनि एकचोटी गरेर देखाउने, यताबाट पनि एकचोटी गरेर देखाउने भनेर यो सीए निकालेर चक्रीय मिश्र धन निकालेर यो फर्मुलाबाट यताबाट सावा माइनस गरेर मैले त्यताबाट गर्छु है। जताबाट गर्दा पनि हुन्छ, मैले तपाईहरुले दुईतिरबाट गरेर देखाउने भनेर अघि मैले यो फर्मुला लगाएर गरेको थिएँ, अहिले चाहिँ यो फर्मुला लगाएर गर्छु है। अब हाम्रो मैले के लगाउँछु यहाँ चक्रीय मिश्र धनको फर्मुला।
भनेको p 1 प्लस r अपन 100 को पावर t। यो फर्मुला भयो। p भनेको हाम्रो कति छ 7500 अनि 1 प्लस r भनेको 12/100 को पावर 3 यति छ। यो कति हुन्छ 7500 यता जाँदाखेरि 112/100 को पावर 3 यो हुन्छ 7500 यतातिर यो छँदैछ। यो चाहिँ कति हुन्छ 1.1 यति चाहिँ यति हुन्छ है यतिको पावर 3 यो कति हुन्छ 7500 यतिको पावर कति हुन्छ यो हेरौँ है 1.12 को पावर कति हुन्छ हेरौँ त। यसको पावर चाहिँ हाम्रो हुन्छ यति हुन्छ है। अब यसले यो चाहिँ माथिबाटै यो चक्रीय मिश्रधन निकालिरहेको छु अहिले मैले। अब यस र यसको हामीले गुणन गर्नु पर्यो। यस र यसको गुणन गर्दाखेरि कति हुन्छ यो चाहिँ 1 कति छ 4928। अब यसको चाहिँ हामीले गुणन गर्दाखेरि यति आउँछ 3 है यति चाहिँ आउँछ। यो हाम्रो आयो हामीले चाहिँ के चक्रीय मिश्रधन। अघि हामीले के निकालेको थियौं CI निकालेका थियौं डाइरेक्ट निकालेका थियौं। अहिले चाहिँ अब हामीले यहाँ आएर कति माइनस गर्नुपर्छ त CI को लागि हाम्रो फर्मुला के हुन्छ CI को लागि चक्रीय मिश्रधन माइनस सामा। चक्रीय मिश्रधन माइनस सामा गर्दा कति हुन्छ 10,536.96 यति माइनस कति छ 7500 रुपैयाँ छ। यो कति हुन्छ त यति हुन जान्छ। यो माइनस गर्दाखेरि यति हुन्छ। यो चाहिँ हाम्रो के आयो चक्रीय ब्याज आयो बल्ल। तपाईहरुले यो फर्मुला लगाएपछि पछि आएर लास्टमा यहाँ आएर सामा चाहिँ माइनस गर्नुपर्ने हुन्छ है। सामा माइनस गर्नुपर्ने हुन्छ। अनि यदि डाइरेक्ट CI को फर्मुला लगाएपछि जो हाम्रो CI को फर्मुलामा लास्टमा आएर ओ हुन्छ नि जो फर्मुला लगाइसके -1 यसरी यो यतातिर 1 हुन्छ नि यताबाट p ले कोष्टबाट गएर यहाँ चाहिँ हाम्रो गुणन गर्दाखेरि यो काम गरिराखेको हुन्छ के। त्यही भएर हामीले त्यहाँ चाहिँ पछिबाट हामीले सामा माइनस नगर्नुको कारण डाइरेक्ट हाम्रो चक्रीय ब्याज निस्किनुको कारण चाहिँ त्यो हो है। अब हामीले निकाल्नु पर्यो के भनेपछि साधारण ब्याज निकाल्नु पर्यो। यो कुरा बुझ्नु भयो नि। जस्तो हाम्रो CI को फर्मुला के हुन्छ भने 1 प्लस r अपन 100 को पावर t माइनस 1 यस्तो हुन्छ नि। अघिको चाहिँ हाम्रो सेम हुन्छ। यो चाहिँ अहिले पनि लगाइरहेका छौं हामीले यो फर्मुला यति चाहिँ हामीले अहिले पनि युज गरिराखेका छौं। हाम्रो यो चाहिँ यति फर्मुलाले चाहिँ हाम्रो ओ पनि काम गरिराखेको छ चक्रीय मिश्रधनको पनि काम गरिरहेको चक्रीय मिश्रधनको काम गरिरहेको छ। यहाँनिर यो माइनसको जो यो माइनस भनेको हाम्रो यो p ले गर्दाखेरि चाहिँ यहाँ फेरि गुणन गर्छ। त्यही भएर हामीले सावा यो p पनि गर्नु सावा हो। अब एकसँग गुणन गर्दाखेरि p नै हुन्छ। यो p भनेको हाम्रो यहाँ 7500 छ। यसरी पनि हामीले अझ हामी के कुराहरु यसरी बुझ्न सक्छौं यो कसरी भयो त भन्ने कुराहरु है। तपाईहरुले यसरी बुझाउनलाई नै मैले यो चाहिँ यसरी गरे मैले। अब हामीले निकाल्नु पर्यो साधारण ब्याज। साधारण ब्याज निकाल्नु पर्ने भयो। साधारण ब्याज SI भनेको हाम्रो के हुन्छ SI को फर्मुला p TR अपन 100। p भनेको कति छ 7500 छ। t भनेको 3 वर्ष छ। r भनेको 12 छ। यो अब यो चाहिँ कति हुन्छ यो चाहिँ कति हुन्छ भने यो 75 यो यति बाटे 36 यो गर्दाखेरि हाम्रो 2700 आउँछ। यो चाहिँ रु 2700 भनेको हाम्रो साधारण ब्याज हो है। हामीले निकाल्नु पर्ने के त CI माइनस SI। हामीले निकाल्नु पर्ने CI माइनस SI भनेको कति छ यो 3036 माइनस 0.96
3036.96 माइनस 2700 यति गर्दाखेरि यति चाहिँ हाम्रो एन्सर आउने भयो। यिनको फरक भनेको कति आउने भयो त साधारण ब्याज र चक्रीय ब्याजको फरक भनेको हामीले यसलाई यसरी लेखौँ चक्रीय ब्याज माइनस साधारण ब्याजको फरक भनेको 336.96 रु यति चाहिँ हाम्रो एन्सर हुने भयो। यसलाई चाहिँ अब हामीले अघि गरे जस्तै अर्को तरिकाबाट पनि गरौँ है त। अब यो क्वेसनलाई म अर्को तरिकाले गर्दैछु है। अर्को तरिकाले गरेर पनि तपाईहरुलाई सिकाउँदैछु। मैले अघि नै पनि गरेको थिएँ। त्यो हाम्रो फर्मुला अर्को चाहिँ के हुन्छ भने डिफरेन्ट भनेको 3 वर्षको लागि है। 3 वर्षको लागि हाम्रो अघि नै चाहिँ सूत्र के थियो भने 3 वर्षका लागि यदि सामा र ब्याज दर एउटै भए यो यसरी क्लियर हुनुहोस् यो फर्मुलालाई। चक्रीय ब्याज र साधारण ब्याजको 3 वर्षको फरकका लागि हो है। साधारण ब्याज र 3 वर्षका लागि भनेर मैले यो माथि तपाईहरुलाई यसरी गरे। सामा र ब्याज दर एउटै भए चक्रीय ब्याज र साधारण ब्याजको 3 वर्षको फरकका लागि यो फर्मुला हो है। यो फर्मुला चाहिँ कति छ अघि मैले लेखाइदिएको थिएँ तपाईहरुलाई PR² 300 प्लस R अपन 100 को पावर 3। अब यो फर्मुला लगाएर हामीले गरौँ है त। अब यो मैले तपाईहरुलाई गर्नलाई मात्रै देखाउनलाई मात्रै यो गरेको थिएँ। अब यो फर्मुला लगाएर हामीले हिसाब गरौँ है। फर्मुला के छ हाम्रो PR² 300 प्लस R अपन यति छ। हाम्रो P भनेको कति छ त 7500 यति छ है। अब हामीले के गर्नु पर्यो R² भनेको हाम्रो 12 को स्क्वायर गर्नुपर्ने भयो। अनि यता कोष्टकमा कति छ 300 प्लस अब यसलाई चाहिँ मैले अहिले त्यतिकै लेखे यसको पावर 3 नै लेखे 100 को यति हुन्छ। अनि यो 144 हुन्छ हैन। अनि यो चाहिँ कति हुन्छ 312 बाट अब मैले यसलाई खोल्छु। यो दुईटाले चाहिँ यो दुईटा काट्छ यो दुईटाले यो दुईटा काट्छ। अब यो चाहिँ हामीले गुणन गरेर कति हुन्छ है। यो चाहिँ हाम्रो यो चाहिँ पहिले काटिसकेको छ गरी यो 75 144 र 312 गुणन गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भने यति आउँछ है। अब यसलाई चाहिँ हामीले यो छ अब यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो। यो दुईटा जिरो काट्दाखेरि चाहिँ यहाँनिर पोइन्ट लाग्छ भनेपछि हाम्रो अघि जस्तै कति आयो एन्सर। यसको फरक चाहिँ यो डिफरेन्ट भनेको चाहिँ CI र SI को हो। यो डिफरेन्ट भनेको CI माइनस SI पनि लेख्न सक्नुहुन्छ यहाँ। यो भनेको कति आयो त यति आयो एन्सर 336.96। यो चाहिँ हाम्रो यसरी पनि एन्सर आयो। तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ है। यदि तपाईहरुले फर्मुला अर्को फर्मुला भुल्नु भयो अर्को फर्मुला गर्न तपाईहरुले टाइम छैन भनेपछि यसरी पनि सर्ट ट्रिक लगाएर गर्न सक्नुहुन्छ है। अब बाँकी हिसाबहरु हामीले आगामी क्लासहरुमा गरौँला। यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला ताकि तपाईहरुको लागि बनाएको भिडियोहरु तपाईहरुसम्म सजिलैसँग आइपुगोस्। अब हामीले आगामी क्लासमा चाहिँ जो अर्धवार्षिक रूपमा ब्याज फेरि जोडिन्छ अनि 3 महिनामा फेरि ब्याज
चक्रिय ब्याजको हिसाबमा जो 3 महिनामा हिसाब भएर फेरि त्यो ब्याज चाहिँ साहमा जोडिन्छ। त्यस्ता किसिमको क्वेसनहरू पनि तपाईहरुलाई एकदम इम्पोर्टेन्ट हुन्छ। त्यस्ता किसिमको क्वेसनहरू हामीले आगामी क्लासमा गर्नेछौँ। ल अब बाँकी हिसाबहरू आगामी क्लासमै गरौँला है।